नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु कि 2077 साल भाद्र 17 गतेदेखि असोजको 1 गतेसम्म यो लामो दिन 16 दिनसम्म 16 श्राद्धको समय रहेको छ। यो 16 श्राद्धको समयमा यहाँहरू धेरै मान्छेहरू दुविधामा रहनुहुन्छ, के खाने के नखाने। 16 श्राद्धको अवधिभर हामीले घरमा के कामहरू गर्न सक्छौँ। 16 श्राद्धको समयमा हामीले विशेष गरेर दैनिक पूजाआजा गर्ने कि नगर्ने, केही व्रतहरू बस्नुभएको छ, जस्तै महालक्ष्मीको व्रत आरम्भ गर्नुभएको यहाँले, महालक्ष्मीको व्रतको चाहिँ बस्ने कि नबस्ने, पूजा गर्ने कि नगर्ने आदि कुराहरूमा यहाँ चाहिँ अलमलमा पर्नुभएको छ। आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयहरू राखिरहेका छौँ कि तपाईँले यो भाद्र 17 गतेदेखि असोजको 1 गतेसम्म 16 श्राद्धको यो समयमा के चिज खाने र के नखाने महत्त्वपूर्ण यो कुरा रहने भयो, र दैनिक पूजा गर्ने कि नगर्ने भन्ने कुरा पनि तपाईँको माझमा राख्छौँ, र यहाँले गरिरहेको व्रतको चाहिँ बारेमा जानकारी दिन्छौँ। वास्तवमा यो 16 श्राद्धको समयमा घन्टी बजाउनु हुँदैन, पूजा गर्नु हुँदैन, शङ्ख बजाउनु हुँदैन, यावत दुनियाँ कुराहरू तपाईँ चाहिँ सम्झिरहनु भएको छ। यहाँले चाहिँ हामीलाई विशेष जिज्ञासा राखिरहनु भएको छ। तपाईँको जिज्ञासालाई मध्यनजर गर्दै आज हामी तपाईँको माझमा यो महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। र त्योभन्दा पहिले म तपाईँहरूलाई एउटा जानकारी दिउँ, जस्तै यो जुन पार्वण श्राद्ध रहेको छ, मालय श्राद्ध, यो श्राद्ध कति बेलाको समयमा गर्न राम्रो हुन्छ भने विशेष गरेर अपराह्नको समयमा, मध्याह्नभन्दा पछाडि अपराह्नको समयमा तपाईँले पार्वण श्राद्ध गर्न सक्नुहुन्छ, यो मालय श्राद्ध गर्न सक्नुहुन्छ। यो समय महत्त्वपूर्ण मानिन्छ, त्यसकारण मध्याह्न पछिको समयमा तपाईँले श्राद्ध गर्दा यति बेलाको यो श्राद्धले तपाईँलाई राम्रो पुण्य गर्न सक्ने भयो। र अर्को दुर्घटना र विशेष गरेर चाहिँ कतिपय अकालमा मृत्यु भएका मान्छेहरूको श्राद्ध कहिले गर्ने भनेर तपाईँलाई चाहिँ मन दुविधा भएको हुनसक्छ, यो चाहिँ भाद्र 31 गतिको दिनमा तपाईँहरू श्राद्ध गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले पूर्णिमाको श्राद्ध कहिले गर्ने भनेर कति धेरै व्यक्तित्वहरू चाहिँ बिचमा सोधिराख्नु भएको छ। पूर्णिमाको श्राद्ध जस्तै अष्टमीको दिनमा गर्न सक्नुहुन्छ, र त्यसै गरी यहाँले औँसीको दिनमा गर्न सक्नुहुन्छ। यो कुरा तपाईँको लागि जानकारी भयो। त्यसै गरी श्राद्धहरू रोकिए भनेपछि कहिले गर्ने भन्दा, रोकिएको श्राद्धहरू र तपाईँले तिथिहरू थाहा नभएका श्राद्धहरू सबै कुराहरू लास्ट अन्त्यमा यहाँले चाहिँ औँसीको दिनमा श्राद्धहरू गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी तपाईँलाई रह्यो। अब हामी तपाईँलाई बताउँछौँ कि 16 दिनसम्मको यो 16 श्राद्धमा के गर्दा राम्रो हुन्छ, के गर्दा तपाईँको घरमा पक्कै पनि बित्तिका मान्छेहरूले आशिष दिनुहुन्छ, घरमा सुख र शान्ति समृद्धिको बाटोहरू चाहिँ आउँछ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। आजको दिनमा हामी जीवित छौँ, हिजोको दिनमा हामीलाई जीवित जन्माउने मान्छे आज यो धरतीमा संसारमा कोही हुनुहुन्न, कसैको बुवा आमा हुनुहुन्न भने अवश्य उहाँलाई सम्झिनुहोस्, किनभने उहाँ भएकै कारणले गर्दा तपाईँ उहाँबाट नै जन्मिनु भएको, उहाँकै रगत उहाँकै वंशबाट तपाईँ यहाँ उपस्थित रहनुहुन्छ। र यो समय मा तपाईँले आफ्नो विधिका पुर्खाहरूलाई, विधिका मान्छेहरूलाई सम्झिनुहुन्न, 16 श्राद्ध गर्नुहुन्न भने अवश्य भोलि तपाईँलाई पनि अरू पछाडिका पिँढीहरूले सम्झिनेवाला छैनन्, भोलिका दिनमा तपाईँ बाँच्नुको जीवनको अर्थ पनि बेकार रहनेछ। त्यसकारण बाँचुन्जेल सक्नुहुन्छ श्राद्ध गर्नुहोस्, सक्नुहुन्न भने पनि केही चिजहरू गर्नुहोस्, अवश्य म तपाईँहरूलाई चाहिँ बताउँछु। अन्त्यसम्म यहाँले चाहिँ हाम्रो कार्यक्रम सुन्नुभयो भने, यो भिडियो हेर्नुभयो भने महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो तपाईँको घरमा सुख शान्ति र समृद्धिको वर्षा बनाउने, र यो 16 श्राद्ध अवधिभरमा घरमा के गर्न सकिन्छ अनि के कुराहरू खाने र के नखाने यहाँहरूलाई म जानकारी दिन्छु। त्योभन्दा पहिले तपाईँको घरमा यही भाद्र 17 गतिबाट असोजको 1 गतिसम्म 16 श्राद्धको दिनमा, यो 16 दिनसम्मको समयमा तपाईँले प्रत्येक दिन घरमा पोछा लगाउन सक्नुहुन्छ, घरलाई सफा सुग्घरहरू गराउनुहोस्। यहाँले घरमा सधैँ पोछा लगाउनु राम्रो, झन् यो 16 श्राद्धको समयमा घरमा पोछा लगाउनु भयो भने बितेको मान्छेको सकारात्मक भावना र ऊर्जा तपाईँको घरमा प्रभाव रहन्छ, तपाईँको घरमा सुख शान्ति समृद्धिको चाहिँ पक्कै पनि प्रभाव रहन्छ। यो महत्त्वपूर्ण कुरा, तपाईँले प्रत्येक दिन घरमा पोछा लगाउने काम गर्नुहोस्। र अर्को त्यसै गरी दोस्रो कुरा रहेको छ, तपाईँको घरमा प्रत्येक दिन बितेका मानिसको फोटोमा पूजा गर्ने तपाईँले काम गर्नुहोस्। यो समय 16 श्राद्धको समय हो, बितेको मान्छेहरूलाई स्मरण गर्ने, बितेको मान्छेहरूलाई सम्झिने समय हो। कुनै पनि सभा समारोहमा कार्यक्रम गर्दा शहीदको नाममा हामी सम्झिन्छौँ, हामीले चाहिँ शहीदको नाममा एक मिनट मौन धारण गर्न हुने, आफ्नो बितेका पुर्खाहरूलाई एक प्रत्येक दिन बिहान धूपबत्ती बाल्न नहुने, त्यसकारण हामीले चाहिँ आफ्नो बितेका पुर्खाहरू, हाम्रा अग्रजहरू जसले हामीलाई यो शरीर दिएर हामी यो संसार देख्न पाएका छौँ, त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ
कम से कम उहाँको फोटोमा हामीले चाहिँ प्रत्येक दिन बिहान पूजा गर्ने, शुद्ध जल चढाउने, पहेँलो केसरी पहेँलो टिकाहरू हामीले लगाइदिने, पहेँलो कपडामा फोटोहरू राखिदिने, फोटोलाई घरको कोठाको दक्षिण दिशा उत्तर फर्काएर राखिदिने, यति कामहरू हामीले गर्नुपर्छ। किन भन्दा हामीले यो कामहरू गऱ्यौँ भने एउटा भावना पैदा गर्ने हो, हामीले पक्कै पनि आफूले गर्नुपर्ने कर्तव्य बोध हामीले निवारण गर्ने। त्यसकारण मन हामीले चाहिँ भगवान् खोज्नलाई टाढा जानु पर्दैन, हाम्रो मन हो सबभन्दा, हामी आफूमा मन पवित्र हुनु पर्यो, हामीमा चाहिँ शुद्धता हुनु पर्यो, हामीमा भावना जाग्नु पर्यो। त्यसकारण तपाईँको यो भावना, यो मनले जबसम्म तपाईँले बितेका मान्छेहरूलाई चाहिँ सम्झेर आत्मैदेखि तपाईँले चाहिँ सम्झिनुहुन्न, भोलिका दिनमा तपाईँ बाँच्नुको अर्थ पनि महत्त्वपूर्ण हुँदैन। तपाईँ मरिसकेपछि पनि तपाईँका पछाडिका सन्तानहरूले तपाईँलाई पनि यस्तै व्यवहार गर्नेछन्। त्यसकारण तपाईँले संस्कार सिकाउने, यो एउटा हाम्रो संस्कार हो, यो हाम्रो सिद्धान्त हो। त्यसकारण प्रत्येक दिन यहाँले चाहिँ बितेका पीडितहरूका तपाईँका चाहिँ विशेष गरेर फोटोहरू दक्षिणतिर राखिकन यहाँले चाहिँ के गर्न सक्नुहुन्छ, उत्तरतिर फर्काइकन धूप बत्ती बाल्न सक्नुहुन्छ, दियो बालिदिन सक्नुहुन्छ, त्यसै गरी यहाँले सेतो फुलहरू चलाइदिन सक्नुहुन्छ, पहेँला फुलहरू चलाइदिन सक्नुहुन्छ, केही यहाँले चाहिँ फलफुलहरू चलाइदिन सक्नुहुन्छ, बिहान बिहान शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। यी कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्छ। र यो श्राद्ध स्वर श्राद्धको समयमा तपाईँ भान्सामा पाकेको खानेकुरा केही बितेका मान्छेको नाममा चाहिँ यहाँले दुनामा राखिकन दक्षिण दिशा यहाँले चाहिँ राखिदिन सक्नुहुन्छ। र त्यो राखिदिएको खाना चराचुरुङ्गी कुकुर जुनसुकै जीव जनावर पन्छीले खाएपछि राम्रो हुन्छ। र नजिकमा कुकुरहरू छन्, तपाईँले कौवाहरू तपाईँले भेट्नुहुन्छ भने कौवाहरू कागहरू चाहिँ विशेष गरेर कुकुरहरूलाई पनि पाकेको भान्साको पहिलो खानाको केही भाग चाहिँ दुनामा छुट्याएर राखिदिनु राम्रो र उपयुक्त मानिन्छ। त्यो दुनामा पुष्पहरू पनि राखिदिनुहोस्, अलिकति थोरै यहाँले चाहिँ दाल राखिदिनुहोस्, तरकारीहरू राखिदिनुहोस्, त्यसै गरी भात पकाउनु भएको छ भातहरू राखिदिनुहोस्। खाने चिजहरू भान्साको चिजहरू पहिला चाहिँ बितेका मान्छेको नाममा यो सोह्र श्राद्धभरि यहाँले चाहिँ दक्षिण दिशा लगेर छोडिदिनु भयो भने तपाईँको घरमा सुख शान्ति र समृद्धिको वर्षा आउँछ, अवश्य पनि तपाईँले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसै गरी तपाईँको लागि हामी बताइरहेका छौँ कि घरमा दैनिक पूजा तपाईँले गर्न मिल्छ, तपाईँले घरमा नित्य कर्महरू धूप बत्तीहरू जे जे गर्नुहुन्छ, तपाईँका पञ्चाङ्ग देवताहरू जुन जुन छन् पूजाहरू गर्न सक्नुहुन्छ। सिर्फ यति हो कि स्वर श्राद्धको समयमा तपाईँले ठुलो आवाजले चाहिँ शङ्ख घण्ट यस्ता कुराहरू नबजाउन सक्नुहुन्छ, तर मनले तपाईँले चाहिँ आफ्नो पञ्चाङ्ग देवताहरू जुन घरमा स्थापित देवी देवताहरूलाई दैनिक धूप दीपहरू गर्ने, दैनिक पूजाहरू गर्ने कामलाई रोकावट हुँदैन, यहाँले अवश्य गर्न सक्नुहुन्छ। त्यसै गरी यो समयमा स्वर श्राद्धको समयमा तपाईँले गीता सुन्ने कामहरू गर्नुहोला, यसले राम्रो प्रभाव पार्ने भयो। श्रीमद् भागवत गीता पनि सुन्नुभयो भने अति राम्रो रहने भयो। त्यसै गरी महालक्ष्मीको व्रत बस्नुभएको छ भने महालक्ष्मीको तपाईँले चाहिँ व्रत पूजा गरिराख्नुहोला, यहाँले अवश्य गर्न मिल्छ। र अन्त्यमा समापन गर्दा चाहिँ यहाँले सिधा पूर्ण पात्रहरू तयारी अवस्थामा गराउनुहोला, पण्डितजीहरू भेटिनु भयो, पण्डितजी दुःखी गरिबी कोही माग्ने असहायहरू भेटिनु भयो उहाँलाई दान गरिदिन सक्नुहुन्छ। अन्यथा तपाईँले पूजा कक्षमै पूर्ण पात्र बनाइ सिधा सबै बनाइकन तपाईँले यो चाहिँ महालक्ष्मीको पूजाको समापन गर्न सक्नुहुन्छ। महालक्ष्मीको समापनको बारेमा हामी अर्को भिडियो फेरि पनि तयारी अवस्थामा गराउन सक्नेछौँ। र यो श्राद्धको समयमा विशेष गरेर यहाँले गाईको सेवा गर्न सक्नुहुन्छ र गाईलाई माया गर्नुहोला, गाईलाई ममता गर्नुहोला, गाईलाई विभिन्न किसिमका खानेकुराहरू खुवाउनुहोला, दानाहरू खुवाउनुहोला। यो समयमा गाईको सेवा गर्नु, गाईलाई चाहिँ तपाईँले माया ममता देखाउनु राम्रो मानिन्छ। त्यसै गरी यो स्वर श्राद्धको समयभरि तपाईँले वयो वृद्धहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, दुखी गरिबीहरूलाई केही दान गर्नुपर्ने हुन्छ। यो समय भनेको दान गर्ने समय हो, त्यसकारण यो समयमा तपाईँले दानहरू गर्न सक्नुहुन्छ, यति कामहरू गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। र यो स्वर श्राद्धको समयमा के खाने के नखाने, यहाँ कुरा धेरै कुराहरूमा तपाईँ हामीलाई जिज्ञासा गरिराख्नु भएको छ, फोन गरेर सोधिराख्नु भएको छ, म तपाईँहरूलाई बताउँछु। यो स्वर श्राद्धको समयमा हामीले के खाने के नखाने भन्ने कुरा तपाईँलाई जानकारी दिन्छु। जस्तै स्वर श्राद्धको यो समयमा हामीले माछा मासु खानु हुँदैन। तपाईँहरू कतिपयले फोन गरेर सोध्नु भएको थियो, म्यासेज पनि लेख्नु भएको हुन्छ, माछा मासु चाहिँ बाबामा हुने नहुनेले मात्रै नखाने हो कि अरूले खाने हो। सबैले स्वर श्राद्धको समयमा घरमा माछा मासु पाक्नु राम्रो कुरा होइन, त्यसकारण यो समयमा माछा मासु नखानुहोला। लसुन प्याजको कुरा छोडिदिउँ, यो पनि लसुन प्याजहरू पनि खानै भएन। त्यसै गरी यहाँले कोदो नखाने भनिएको हुन्छ, त्यसै गरी यहाँले चाहिँ बिरे नुन भए, लौका भए, त्यसै गरी गोलभेडा जस्ता यस्ता चिजहरू, कुपिन्डो भाँडा जस्ता चिजहरू यहाँले चाहिँ यस्तो यो समयमा खानु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण
के खाने के नखाने भन्ने कुरा आफ्नो मनले जान्ने कुरा हो। तपाईँको मनैदेखि अब खाना मन लागिरहेछ, हामीले बाध्यात्मक बनाएर के गर्नु, तर हामीले शास्त्रमा लेखेको कुरा तपाईँको माझमा राख्ने हो। त्यस कारण हामी शास्त्र अनुसार अनुशासित भएर हाम्रो धर्म र संस्कृति अनुसार अगाडि बढ्यौँ भने हाम्रो शरीर पनि स्वस्थ रहन्छ, हाम्रो जीवन पनि राम्रो हुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छन्। त्यसै गरी रह्यो हामीले के खाने, त स्वर श्राद्धमा हामीले के खाएर बाँच्ने भन्दा विशेष गरी चामल खान सक्छौँ, भात खान सक्छौँ, रोटी खान सक्छौँ, जौँबाट बनेका परिकारहरू खान सक्छौँ, र त्यसै गरी गाईको दुध खान सक्छौँ, गाईको हामीले दही खान सक्छौँ, र गाईको विशेष गरेर दुधबाट बनेका पनिरहरू खान सक्छौँ, घिउ मह खान सक्छौँ, अदुवा खान सक्छौँ, हामीले यी चिजहरू खान सक्छौँ। यो समयमा हामी लसुन, प्याज, माछा, मासु, बिरी, नुन यस्ता लौका, गोलभेडा यी चिजहरू विशेष गरेर हाम्रो धर्म शास्त्रमा कतिपय अवस्थामा कालीबी भनिएको हुन्छ, त्यस्ता खेर यी चिजहरू नखानु राम्रो र उपयुक्त मानिन्छ। आजको यो भिडियोमा हामीले तपाईँलाई यस्तो महत्त्वपूर्ण जानकारी दिउँ कि स्वर श्राद्धभित्रमा हामीले के गर्ने के नगर्ने, नित्य पूजा गर्ने कि नगर्ने, के खाने के नखाने भन्ने कुरा जानकारी दिउँ। तपाईँलाई कस्तो लाग्यो, केही कुरा चित्त बुझेन र मनमा केही कुराहरू सोध्न मन लाग्यो, यहाँले सोध्न सक्नुहुन्छ। तपाईँको जवाब हामीले युट्युबमा नदिन सक्छौँ, यस्तै भिडियो मार्फत हामीले दिएका हुन सक्छौँ, हामीलाई कार्यव्यस्तता रहन्छ, माफ गर्नुहोला। तर पनि यहाँले चाहिँ हामीलाई कमेन्ट लेख्नुहोस्, अवश्य हामीले सकेसम्म यहाँको चाहिँ प्रतिक्रिया दिने प्रयास गर्छौँ। र हाम्रो यो च्यानलमा तपाईँ नयाँ भर्खर हेर्ने सहभागी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847440095, 9847460557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।